हेलो एभ्रीवन, टेक्निकल ट्रिक र टिप्स पाउनको लागि टेक्निकल किरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न नबिर्सिनुहोला। हेलो एभ्रीवन, नमस्ते एन्ड वेलकम टु यु इन आवर युट्युब च्यानल टेक्निकल किरो। यस भिडियोमा मैले तपाईँलाई लर्न इङ्ग्लिस इन नेपाली भन्ने टपिक दिएर कसरी सजिलैसँग इङ्ग्लिस कसरी सिक्ने कसरी बुझ्ने जो चाहिँ तपाईँले कसरी बोल्दाखेरि कसरी सेन्टेन्स बनाउने कसरी बोल्ने अथवा अरूले बोलेको कसरी बुझ्ने लगायतका विभिन्न कुराहरू यस भिडियोमा सिक्न सक्नुहुनेछ। यदि तपाईँ पनि कसरी इङ्ग्लिस सिक्ने अथवा कसरी इङ्ग्लिस बुझ्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हेल्पफुल हुनसक्छ। त्यसैले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नुहोला। यसमा मैले इङ्ग्लिस रिलेटेड विभिन्न ट्रिक र टेक्निकहरू दिनेछु जसले गर्दा तपाईँले सिम्पल तरिकाले इङ्ग्लिसको विभिन्न कुराहरू कसरी युज गर्ने राइट ठाउँमा कसरी त्यो टेक्निकलाई युज गर्ने अथवा कस्तो कन्डिसनमा कस्तो टाइपको टेक्निक युज गर्ने भन्ने बारेमा केही ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि मैले यो भिडियो बनाएको छु र तपाईँलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि, यदि तपाईँ हाम्रो च्यानलको न्यू भ्युअर हुनुहुन्छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला, जसले गर्दा मैले अपलोड गर्ने हरेक किसिमका टेक्निकल ट्रिक र टिप्स रिलेटेड भिडियोहरू तपाईँले सजिलैसँग तपाईँको मोबाइल अथवा कम्प्युटरमा पाउन सक्नुहुनेछ। र यो भिडियो बनाउनु पर्ने मेन कारण चाहिँ मैले यसभन्दा पहिला एउटा भिडियो बनाएको थिएँ इङ्ग्लिस सिक्नको लागि यो यो कुराहरू ख्याल गर्नुहोस् भनेर एउटा टपिक दिएर बनाएको थिएँ, जो भिडियो एकदमै धेरैजनाले मन पराइदिनु भयो र त्यसमा चाहिँ धेरैले कमेन्ट गर्नुभयो, जस्तै विभिन्न आफ्नो प्रब्लमहरू राख्नुभयो, मैले इङ्ग्लिस बुझ्छु बोल्न आउँदैन अथवा कसरी प्र्याक्टिस गर्ने अथवा कसरी जान्ने टेन्स कसरी जान्ने इङ्ग्लिसको के कुराहरू ख्याल गर्नुपर्छ इम्पोर्टेन्ट कुराहरू अथवा कस्तो टाइपले सजिलै सेन्टेन्स बनाउने लगायतका विभिन्न किसिमका कमेन्टहरू आएको थियो। मैले ओभरअल सबै कमेन्टलाई कभर हुने टाइपले यो भिडियो बनाएको छु र यो भिडियो ध्यान दिएर हेर्नुहोला, जसले चाहिँ तपाईँलाई इङ्ग्लिस सिक्न अथवा इङ्ग्लिस बोल्न तपाईँ चाहनुहुन्छ खोज्नु भएको छ र कसरी इङ्ग्लिस सिक्ने भन्ने तपाईँको मनमा जिज्ञासा छ भने यो भिडियो तपाईँको लागि एकदमै हेल्पफुल हुनेछ भन्ने मैले आश गरेको छु। र यदि यो भिडियो रिलेटेड केही जिज्ञासा भयो भने तपाईँले तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, तपाईँलाई भिडियो कस्तो लाग्छ के लाग्छ भने चाहिँ तपाईँको जिज्ञासा कमेन्ट अथवा अर्को भिडियोबाट तपाईँलाई तपाईँको जिज्ञासा अथवा तपाईँको क्वेसनको सोल्युसन दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। फर्स्टमा तपाईँले इङ्ग्लिस जान्नको लागि केही बेसिक कुराहरू छ, त्यो कुराहरू तपाईँले बुझ्नै पर्छ, जुन कुरा चाहिँ इङ्ग्लिसमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ, जो चाहिँ बेसिकभन्दा बेसिक पार्ट जो चाहिँ तपाईँको इङ्ग्लिस सेन्टेन्स बनाउँदा एकदम बेस त्यसकै बेस भएर सेन्टेन्स बनाउनु पर्ने हुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। फर्स्टमा भर्ब, भर्ब भनेको सामान्य अर्थमा कार्य क्रिया भन्ने अर्थ दिन्छ। भर्ब भनेको सिम्पली तपाईँको काइन्ड अफ वर्ड, एउटा वर्डको टाइप हो होइन, जसले चाहिँ त्यो त्यसको कुनै पनि एक्सन के भइरहेछ अथवा स्टेट के छ त्यसको बारेमा केही न केही जानकारी दिइरहेको हुन्छ भनिरहेको हुन्छ, त्यसलाई चाहिँ हामी सामान्य अर्थमा भर्ब भनेर बुझ्छौँ। त्यो एउटा काइन्ड अफ वर्ड हो, सिम्पली यसरी बुझ्नुहोस्। अनि तपाईँलाई यो भर्ब भनेको मेन पार्ट अफ द सेन्टेन्स पनि भन्न सकिन्छ, किनभने तपाईँको सेन्टेन्समा कुनै पनि सेन्टेन्समा रहेको कुनै पनि भर्बले त्यो सेन्टेन्सले के भन्न खोज्दैछ भन्ने कुराहरू इन्डिकेट गर्छ, त्यो कुरा चाहिँ फर्स्टमा बुझ्नुपर्ने हुन्छ। त्यसै गरी सेकेन्ड अप्सन भनेको टेन्स, जो चाहिँ समय काल भनेर तपाईँले पढ्दै आउनुभएको छ सुन्दै आउनुभएको छ अथवा जान्दै आउनुभएको छ सिक्दै आउनुभएको छ, तर पनि यदि तपाईँमा कन्फ्युजन छ भने आज यस भिडियोबाट तपाईँ क्लियर हुन सक्नुहुन्छ। टेन्स भनेको तपाईँको काल समय जो चाहिँ तपाईँले बिताइसक्नुभयो अथवा बिताइरहनु भएको छ, त्यो समय युज गरिराख्नु भएको छ अथवा भविष्यमा गर्नुहुनेछ, यस्ता टाइपको विभिन्न कन्डिसन समय सिचुएसन त्यसलाई चाहिँ सामान्य अर्थमा तपाईँले टेन्स भनेर बुझ्न सक्नुहुन्छ, त्यसको बारेमा पनि तपाईँलाई जानकारी हुनुपर्छ। र अर्को कुरा, मैले तपाईँलाई मेरो जति पनि इङ्ग्लिस रिलेटेड भिडियोहरू छ त्यसमा भन्दै आएको छु इङ्ग्लिस सिक्नको लागि तपाईँले इक्जाम्पलहरू बुझेर त्यस्तै टाइपको इक्जाम्पलहरू बोल्न र लेख्न प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको माइन्डमा एउटा यस्तो माइन्ड मेकअप हुन्छ जसले गर्दा सजिलैसँग तपाईँले इङ्ग्लिस बुझ्न अथवा बोल्न सक्नुहुन्छ। अटोमेटिक तपाईँको माइन्डमा यस्तो टाइपको स्किल डेभलप हुन्छ कि जसले गर्दा तपाईँको कसरी सेन्टेन्स बनाउने कस्तो सेन्टेन्समा के कुराहरू युज गर्ने भन्ने बारेमा तपाईँले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। र यहाँ मैले भनेको छैन
यस बाहेक दुईटा कुराहरु छ आर्टिकल र प्रिपोजिसन त्यो कुरा पनि तपाईले ख्याल गर्नुभयो भने अझ बेटर हुन्छ किनभने इंग्लिश जति तपाई बुझ्दै जानुहुन्छ जति भित्र भित्र छिर्दै जानुहुन्छ त्यति भास्ट छ धेरै कुराहरु तपाईले बुझ्नु पर्ने हुन्छ र सर्फेसले तपाईले सरसर्ती इंग्लिश बुझ्न जान्न बोल्नको लागि मैले आज यस भिडियोमा दिएको कुराहरु ख्याल गर्नुभयो भने तपाईले सजिलैसँग इंग्लिशमा बोल्न अथवा तपाईले अरूले भनेको बुझ्न सक्नुहुन्छ जस्तै अब तपाईले आर्टिकल यस बाहेक मैले यहाँ चाहिँ इन्क्लुड गरेको छैन किनभने आर्टिकल र प्रिपोजिसनको भिडियो मैले यस भन्दा अगाडि नै बनाइसकेको छु त्यो मेरो भिडियो लाइब्रेरीमा छ यदि तपाईले हेर्नु भएको छैन भने त्यहाँ ए एन्ड द को प्रयोग अथवा प्रिपोजिसन इन नेपाली भनेर मैले भिडियो बनाएको छु त्यहाँ गएर हेर्नु होला त्यसबाट तपाईले केही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ आज हामी भर्ब टेन्स र यसका एक्जामपलहरु कसरी युज गर्ने भन्ने बारेमा कुरा गर्दै छु फर्स्टमा हामी भर्बको कुरा गरौ भर्ब भनेको सामान्य अर्थमा कार्य क्रिया भन्ने बुझिन्छ जो चाहिँ एउटा मेन पार्ट अफ द सेन्टेन्स सेन्टेन्स बनाउँदा इंग्लिश ग्रामरमा एकदमै इम्पोर्टेन्ट रोल भर्बको पनि रहेको हुन्छ त्यो कुरा तपाईले ख्याल गर्नुपर्ने हुन्छ सामान्य अर्थमा हामीले इंग्लिशमा युज गर्ने भर्ब भनेको v1 v2 v3 v4 v5 यी पाँचवटा भर्बहरूलाई इंग्लिशमा सेन्टेन्स बनाउँदा कहाँनिर कुन भर्ब युज गर्ने त्यो कुराहरु चाहिँ आजको यस भिडियोमा तपाईले सिक्न सक्नुहुनेछ V1 कस्तो केसमा युज गर्ने V2 कस्तो केसमा युज गर्ने V3 V4 V5 कस्तो कस्तो केसमा अथवा कस्तो सेन्टेन्समा युज गर्ने त्यसको बारेमा म तपाईले सजिलो तर इम्पोर्टेन्ट ट्रिक र टेक्निकहरु दिनेछु भिडियो ध्यान दिएर हेर्नु होला सामान्य अर्थमा भर्ब तपाईको भर्बको अरु टाइपहरु हुन्छ जो चाहिँ तपाईको मेन भर्ब र हेल्पिङ भर्बमा डिवाइड भएको हुन्छ मेन भर्ब भनेको जस्तै तपाईले खानु बस्नु हिड्नु पढ्नु डुल्नु लेख्नु पढ्नु जति भन्नुहुन्छ नि जति पढ्नुहुन्छ नि हो फर्स्ट फर्म अफ द भर्ब अथवा बेस भर्ब रूट भर्ब तपाईले जे भन्नुभयो नि हुन्छ त्यसलाई चाहिँ तपाईले सामान्य अर्थमा भर्ब भनेर त्यसमा पनि भर्बमा पनि मेन भर्ब भनेर बुझ्न सक्नुहुन्छ जस्तै ईट खानु रीड पढ्नु राइट लेख्नु ड्रिंक पिउनु स्लिप सुत्नु वाच हेर्नु लगायतका जति हुन्छ नि इनीहरु चाहिँ भर्ब मेन भर्ब भित्र पर्छ आज हामी मेन भर्बको कुरा गर्दै छौ जो चाहिँ एकदमै इंग्लिशमा सेन्टेन्स बनाउँदा युज हुन्छ त्यसैगरी अर्को छ हेल्पिङ भर्ब भनेको तपाईको त्यो फेरि फर्दर टु टाइपमा डिवाइड भएको छ एउटा चाहिँ एक्जिलरी भर्ब अर्को चाहिँ मोडल एक्जिलरी भर्ब तपाईको एक्जिलरी भर्ब भनेको सामान्य इज एम आर वाज वेयर जस्ता इनीहरु छन् नि जस्तै डु डज डिड जस्तै ह्याज ह्याव ह्याड इनीहरु छन् नि इनीहरु सबै एक्जिलरी भर्ब यदि तपाईले भर्बको बारेमा पनि विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने अथवा तपाईलाई चाहिँ भर्ब पनि बुझ्न पाए हुन्थ्यो विस्तृत रूपमा डेप नलेज लिन पाए हुन्थ्यो भन्ने लागेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्दिनु होला मैले यसपछि आउने दिनमा यसको बारेमा डेप्थ भिडियो बनाउने छु आज म तपाईलाई इंग्लिश बुझ्नको लागि जान्नको लागि बेसिक कुराहरुमा के कुराहरु पर्छ र कसरी युज गर्ने भन्ने बारेमा मात्र यो भिडियोमा सिकाउँदै छु त्यसैगरी अब हामी एक्जामपल हेरौ फर्स्टमा हेर्नुस् त मैले सबैको एक्जामपल दिएको छु प्ले V1 मा प्ले भनेको खेल्नु अनि यसको सेकेन्ड फर्म अथवा V2 फर्म प्लेड भनेको खेले जो चाहिँ पास्ट टेन्समा युज हुन्छ प्राय है V3 तपाईको खेलिसक्ने काम चाहिँ यो V3 ले ह्यान्डल दिन्छ त्यसैगरी V4 भनेको प्लेइङ खेलिरहेको भन्ने जनाउँछ अहिले पनि खेलिरहेको छ त्यो चाहिँ अहिले पनि त्यो स्टिल त्यो काम भइरहेको छ भनेर जनाउनु पर्यो भने त्यो केसमा चाहिँ तपाईले V4 युज गर्नुपर्ने हुन्छ त्यसैगरी प्लेज ह्यान्डल तपाईले V5 र V1 को केही रिलेसन छ कसरी युज गर्ने भन्ने बारेमा त्यसको यसपछि विस्तारै पार्ट आउँछ त्यतिखेर तपाईले बुझ्न सक्नुहुन्छ कुरा चाहिँ कसरी युज गर्ने भन्ने म अहिले तपाईलाई बताउँछु अहिले यति बुझ्नुस् भर्बको मेन भर्ब भनेको V1 V2 V3 V4 V5 जो चाहिँ प्ले हैन ईट रीड राइट ड्रिंक स्लिप लगायतका जति कुराहरु छ नि त्यो चाहिँ तपाईले भर्बको पनि मेन भर्ब भनेर पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ जो चाहिँ V1 देखि V5 सम्म डिवाइड भएको छ आफ्नो आफ्नो कस्तो केसमा V1 युज गर्ने कस्तो केसमा V5 युज गर्ने भन्ने आफ्नो आफ्नो रुल छ त्यो विस्तारै आउँछ मैले यसपछि तपाईलाई अर्को एक्जामपल दिए वाल्क हिड्नु ईडी थपेको फर्म सामान्यतया V2 मा
भित्रीमा तपाईको ईडी थपेको फर्म हुन्छ है यो पनि ख्याल गर्नुपर्ने हुन्छ जसले चाहिँ तपाईको पहिला भइसकेको कुरा पास्ट टेन्समा के के कुरा भइसक्यो त्यो बारेमा चाहिँ इन्डिकेट गर्छ त्यसैगरी भित्री भनेको चाहिँ तपाईको प्रत्येक टेन्सको परफेक्ट टेन्स जो चाहिँ कम्प्लिटली भइसक्यो त्यो काम चाहिँ पूरा भइसक्यो भन्ने जनाउँछ भने त्यो केसमा तपाईले भित्री युज गर्न सक्नुहुन्छ त्यसैगरी बिफो भनेको अहिले भइरहेको काम है स्टिल त्यो काम चलिरहेको छ काम भइरहेको छ त्यो समय अहिले पनि चलिरहेको छ भनेपछि त्यो केसमा तपाईले बिफो युज गर्न सक्नुहुन्छ त्यसैगरी V5 र V1 को कस्तो केसमा युज गर्ने भन्ने कुराहरु चाहिँ म अहिले तपाईलाई टेन्समा बताउँदै छु त्यसैगरी अरु एक्जामपलहरु तपाईले हेर्न सक्नुहुन्छ यहाँ र मैले के एक्जामपलहरु दिएको छु जस्तै जब अब सामान्य यति बुझ्नुस् ई भर्बहरुलाई युज गरेर V2 V3 V4 V5 भनेको V2 भनेको सामान्यतया ईडी लागेको फर्म है सबै केसमा लाग्दैन कतिपय केसमा ईडी लागेको फर्म त्यसैगरी V3 भनेको कम्प्लिटली परफेक्ट टेन्स मा चाहिँ युज हुने भर्ब त्यसैगरी V4 भनेको कन्टीन्युअस टेन्समा युज हुने भर्ब जो चाहिँ V1 मा ing लागेको फर्म जस्तै प्ले भन्ने V1 भयो त्यसमा चाहिँ ing लाग्यो भने प्लेइङ भयो जो चाहिँ भर्ब फो जो चाहिँ स्टिल कन्टीन्युअस त्यो अहिले म जस्तै भात खाइरहेको छु अथवा हिँडिरहेको छु बोलिरहेको छु भन्नु पर्यो भने तपाईले V4 युज गर्नुपर्ने हुन्छ त्यसैगरी V5 भनेको तपाईको V1 मा यस अथवा ईएस लागेको फर्म जो चाहिँ तपाईको यहाँनेर केही कन्डिसन छ कस्तो केसमा V5 युज गर्ने कस्तोमा V1 युज गर्ने त्यसको बारेमा हामी कुरा गर्ने छौ र तपाईलाई अझै क्लियर होस् भनेर मैले यहाँ तल रेड लाइन राखेर यहाँ दिएको छु जसमा चाहिँ भर्ब के हो भन्ने कुरा तपाईले बुझ्नु भयो भने त्यही त्यसपछि तपाईले कस्तो ठाउँमा भर्बलाई कसरी युज गर्ने भन्ने कुरा पनि जान्न जरुरी हुन्छ जस्तै अब यहाँ हेर्नुस् जब तपाईको सिम्पल प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउनु पर्यो भने त्यो केसमा तपाईले भर्ब 1 V1 युज गर्नुपर्ने हुन्छ जसलाई चाहिँ रुट भर्ब अथवा मेन भर्ब अथवा फर्स्ट फर्म अफ भर्ब जे भने पनि तपाईको जब सिम्पल प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउनु पर्यो भने त्यो केसमा तपाईले V1 युज गर्नुपर्ने हुन्छ जस्तै प्ले भनेको खेल्नु वॉक हिन्नु गो जानु डु गर्नु टेक लिनु लगायतका जस्तो यो फर्स्ट फर्म छ त्यो चाहिँ हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा मात्र युज हुन्छ यो कुरा ख्याल गर्नु होला त्यसैगरी जब तपाईको सिम्पल पास्ट टेन्समा सेन्टेन्स बनाउनु पर्यो त्यो केसमा तपाईले V2 युज गर्नुपर्ने हुन्छ है V2 युज कस्तो केसमा हुन्छ भनेपछि जब तपाईले सिम्पल पास्ट टेन्समा सेन्टेन्स बनाउनु पर्यो जो चाहिँ तपाईले मैले खेले अथवा हिडे है अथवा म गए अथवा मैले यो गरे मैले यो लिए लगायतका एस्ता हुन्छ नि पास्टमा भइसक्यो के मैले भात खाए अथवा म स्कुल गए अथवा म घर गए मैले यो काम गरे भन्ने जति यति पास्टमा भइसकेको कामहरु हुन्छ त्यसमा सेन्टेन्स बनाउँदा तपाईले V2 युज गर्नुपर्ने हुन्छ त्यसैगरी जति टेन्सको सब ब्रान्चेसहरु छ तीनवटा मेन टेन्सको अरुमा कि डिवाइडेड चार-चार वटा गरेर चारते 12 वटा जति ब्रान्चहरु छ तिनीहरुमा चाहिँ सबै टेन्सको परफेक्ट टेन्स जस्तै सिम्पल परफेक्ट टेन्स अथवा पास्ट परफेक्ट टेन्स अथवा प्रेजेन्ट परफेक्ट टेन्स यस्ता जति टेन्सहरु आउँछ त्यो केसमा चाहिँ तपाईले V3 युज गर्नुपर्ने हुन्छ जसले चाहिँ त्यो काम भइसकेको त्यो काम कम्प्लिटली सकिसकेको भन्ने जनाउँछ त्यो केसमा तपाईले V3 युज गरेर सेन्टेन्स बनाउनु पर्ने हुन्छ है त्यसैगरी जब तपाईको सबै टेन्सको जस्तै अब प्रेजेन्ट टेन्स पास्ट टेन्स र फ्युचर टेन्सको कन्टीन्युअस फर्म जो चाहिँ के प्रेजेन्ट कन्टीन्युअस टेन्स पास्ट कन्टीन्युअस टेन्स अथवा फ्युचर कन्टीन्युअस टेन्स एस्ता एस्तीमा सेन्टेन्स बनाउनु पर्यो भने तपाईले V4 युज गर्नुपर्ने हुन्छ जसले चाहिँ त्यो काम स्टिल भइरहेको भन्ने जनाउँछ भनेको तपाईले प्लेइङ खेलिरहेको है अथवा खेल्दै त्यसैगरी वॉकिंग हिँडिरहेको अथवा हिँदै अहिले पनि हिँडिरहेको अथवा हिँदै गोइङ भनेको गइरहेको डुइङ गरिरहेको टेकिङ लिइरहेको लगायतका जति कामहरु अहिले भइराछ त्यो काम स्टिल त्यो जस्तै म अहिले स्पीकिंग भने म बोलिरहेको भन्ने हुन्छ जस्तै त्यो केसमा जो काम अहिले गरिराख्नु भएको छ त्यसमा सेन्टेन्स बनाउन तपाईले V4 युज गर्नुपर्ने हुन्छ त्यसैगरी V5 जब सिम्पल प्रेजेन्ट टेन्स मा जहाँ चाहिँ V1 युज हुन्थ्यो त्यो केसमा यदि थर्ड पर्सन सिंगुलर आयो भने त्यो केसमा तपाईले V5 युज गर्नुपर्ने हुन्छ है सिम्पल प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदा जब थर्ड पर्सन सिंगुलर नाउन आउँछ प्रोनाउन आउँछ त्यो केसमा चाहिँ तपाईले V5 युज गर्नुपर्ने हुन्छ
अब थर्ड पर्सन सिङ्गुलर भने के हो, फर्स्ट पर्सन भने के हो, सेकेन्ड पर्सन भने के हो, त्यसको बारेमा म तपाईँलाई सबै बताइदिनेछु। अहिले चाहिँ यति बुझ्नुहोस् कि यो पाँचवटा भर्बलाई कुन कुन कन्डिसनमा कस्तो भर्ब युज गर्ने भन्ने बारेमा तपाईँले केही आइडिया भइसक्यो होला। सिम्पल प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदा V1, पास्ट टेन्समा बनाउँदा सिम्पल पास्ट टेन्समा V2, पर्फेक्ट टेन्समा बनाउँदा V3, कन्टिन्युस टेन्समा बनाउँदा V4, र जब तपाईँको सिम्पल प्रेजेन्ट टेन्समा जुन सब्जेक्टमा चाहिँ थर्ड पर्सन सिङ्गुलर प्रोनाउन आएको हुन्छ त्यो केसमा तपाईँले V5 युज गर्नुपर्ने हुन्छ है। यसको बारेमा म तपाईँले सिम्पल प्रेजेन्ट टेन्सको इक्जाम्पलबाटै देखाउँछु किनभने त्यसमा तपाईँ क्लियर हुनुहुन्छ। आउनुहोस् हामी यसपछिको पार्टमा लागौँ। अब त्यसै गरी सेकेन्ड नम्बरमा रहेको टेन्सको बारेमा तपाईँले बुझ्नुपर्ने हुन्छ। इङ्ग्लिस जान्न अथवा बोल्न टेन्सको बारेमा बुझ्नै पर्ने हुन्छ। तपाईँले यो नसोच्नुहोस् कि टेन्स गाह्रो छ, टेन्स एकदम भास छ, बुझ्न गाह्रो हुन्छ, फर्मुलै फर्मुला छ। अलिकति तपाईँले ट्रिक र टेक्निक थाहा पाउनुभयो भने टेन्स सजिलो छ। त्यसको लागि मैले तपाईँलाई हेल्प गर्नेछु। मैले तपाईँलाई सजिलो तरिकाले ट्रिकहरू दिएको छु, तपाईँले सजिलै बुझ्न सक्नुहुनेछ। अब टेन्स आइसकेपछि टेन्स भनेको समय अथवा काल है, जो चाहिँ तिन भागमा डिभाइड भएको छ। जस्तै तपाईँको प्रेजेन्ट टेन्स है, पास्ट टेन्स, फ्युचर टेन्स। प्रेजेन्ट टेन्स भनेको अहिलेको टेन्स, वर्तमान काल, वर्तमान समय, अहिले तपाईँले युज गरिराख्नु भएको समय, अहिले म बोल्दैछु यो प्रेजेन्ट टेन्स हो। जस्तै पास्ट टेन्स भनेको बितिसकेको समय, भूतकाल, जो चाहिँ त्यो समय तपाईँले बितिसक्यो, तपाईँले बिताइसक्नुभयो। जस्तै 2 घन्टा अगाडि, अथवा हिजो, एस्टरडे, अथवा लास्ट इयर, अथवा लास्ट मन्थ, लास्ट विक, जो चाहिँ 10 वर्ष पहिले, यस्ता कुराहरू तपाईँले पास्ट टेन्समा सेन्टेन्स बनाउँदा जो चाहिँ तपाईँको बितिसकेको समय छ त्यसलाई पास्ट टेन्स भन्न सक्नुहुन्छ। त्यसै गरी फ्युचर टेन्स भनेको आउने समय, जो समयको बारेमा तपाईँलाई थाहै छैन, तपाईँले प्रिडिक्सन गर्न सक्नुहुन्छ मात्र, तपाईँले गेस गर्न सक्नुहुन्छ, तर कम्प्लिटली ढुक्क भएर भन्न सक्नुहुन्न कि यो समयमा यो हुन्छ भन्ने कुरा, जो चाहिँ फ्युचरमा, जो तपाईँले त्यो समयको एक्सपिरियन्स लिइसक्नुभएको छैन, त्यो आएको छैन। जस्तै भोलि 3 घन्टापछि, 10 वर्षपछि, 5 वर्षपछि, यस्ता कुराहरू चाहिँ फ्युचर टेन्समा पर्छ। अब हामी प्रेजेन्ट टेन्सको बारेमा डिस्कस गर्दैछौँ। जब वर्तमान काल तपाईँको, योभन्दा पहिला तपाईँले के ख्याल गर्नुहुन्छ भने चाहिँ टेन्स आइसक्यो भने सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ भन्ने कुरा ख्याल गर्नुहोस् है। टेन्समा सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ, तर यो चाहिँ प्रत्येक टेन्सको ब्रान्चहरूमा कस्तो कस्तो फर्ममा हुन्छ त्यो अब हामी डिस्कस गर्छौँ। अब जस्तै प्रेजेन्ट टेन्स भन्नुभयो, अब प्रेजेन्ट टेन्स भनेको वर्तमान काल। अब यसको प्रत्येक टेन्स चाहिँ 4-4 वटा ब्रान्चमा डिभाइड भएको छ। प्रेजेन्ट टेन्स, सरी, जस्तै अब प्रेजेन्ट टेन्सको मैले 4 वटा ब्रान्च भने सिम्पल प्रेजेन्ट टेन्स, प्रेजेन्ट कन्टिन्युस टेन्स, अनि त्यसपछि प्रेजेन्ट पर्फेक्ट टेन्स, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स, यसै गरेर सबैको 4-4 वटा ब्रान्चमा डिभाइड भएको छ। कस्तोलाई कहाँनिर युज गर्ने, कसरी युज गर्ने म तपाईँले सिकाउँदै जानेछु। तपाईँले बस यति मैले भनेको कुराहरू बुझ्दै जानुहोला। अब प्रेजेन्ट टेन्सको फर्स्ट टाइप भनेको सिम्पल प्रेजेन्ट टेन्स, जो चाहिँ सामान्य वर्तमान काल भनेर हामीले बुझ्छौँ, जसमा चाहिँ यस्तो स्ट्रक्चरमा रहेर तपाईँले सेन्टेन्स बनाउनु पर्ने हुन्छ, जो चाहिँ तपाईँले फर्मुला भन्न सक्नुहुन्छ। जस्तै सब्जेक्ट प्लस भर्ब 1 अथवा भर्ब 5 प्लस अब्जेक्ट है। V1 र V5 को रिलेसन छ भनेर मैले अघि तपाईँलाई भनेको थिएँ। कस्तो टाइप, कस्तो कन्डिसनमा V1 युज गर्ने, कस्तो कन्डिसनमा V5 युज गर्ने भनेर तपाईँलाई म सिकाउनेछु। र जेन्युन फर्मुला भनेको सिम्पल प्रेजेन्ट टेन्सको सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट नै हो। तपाईँ कन्फ्युज नहुनुहोला, तर यहाँ तपाईँ क्लियर हुनुहुन्छ भनेर मैले सब्जेक्ट प्लस V1 V5 बनाएको छु। यसमा चाहिँ कस्तो कन्डिसनमा V1 र कस्तो कन्डिसनमा V5 युज गर्ने म तपाईँलाई सिकाउनेछु। त्यसै गरी त्यही सेन्टेन्सलाई नेगेटिभ सेन्टेन्स बनाउनु पऱ्यो भनेपछि केही गर्नु पर्दैन, सब्जेक्ट प्लस डु अथवा डज प्लस नट प्लस V1 प्लस अब्जेक्ट भनेको नेगेटिभ सेन्टेन्स बनाउन केही गर्नु पर्दैन। जब तपाईँको भर्ब आउँछ, भर्बको अगाडि नट थपिदिनु भयो भने त्यहाँनिर नेगेटिभ सेन्स दिन्छ, त्यो तपाईँले ख्याल गर्नुहोला। र मैले पहिलेदेखि तपाईँलाई भन्दै आएको पनि छु, जब भर्बको अगाडि नट आउँछ त्यसले नेगेटिभ सेन्स दिन्छ है। यदि तपाईँको त्यहाँनिर सेन्टेन्समा हेल्पिङ भर्बहरू एउटाभन्दा धेरै छ, 2-3 वटा छ भने त्यो केसमा चाहिँ तपाईँले फर्स्ट भर्बभन्दा
pasadi not rakhdinu bhayo bhane tyasle negative sense dincha. Aba question sodhnu paryo simple present tense ma do athawa does plus subject plus v1 plus object. यो कन्डिसन मा तपाईले क्वेशन सोध्नु पर्यो त्यो केसमा तपाईले यो स्ट्रक्चर मा रहेर क्वेशन सोध्नु पर्ने हुन्छ अब हामी एग्जांपल हेरौ पोजिटिभ सेन्टेन्स को लागि हेर्नुस् फर्स्ट मा पोजिटिभ सब्जेक्ट प्लस v1 अथवा v5 प्लस सब्जेक्ट को फर्ममा ही वाचेस टिभी है ही भनेको सब्जेक्ट वाचेस v5 एन्ड हामीले v5 युज गर्यौ अनि टिभी भनेको अब्जेक्ट तपाईले के कुरा ख्याल गर्नुस् भनेपछि सबै सेन्टेन्समा कम्पल्सरी अब्जेक्ट हुनै पर्छ हुन्छ भन्ने पनि छैन है त्यो तपाईले कस्तो कन्डिसनमा सेन्टेन्स बनाउनु पर्छ बनाउनु भएको छ त्योमा डिपेंड गर्छ जस्तै तपाईले आई ईट मात्रै भन्न सक्नुहुन्छ म खान्छु अथवा तपाईले आई ईट राइस पनि भन्न सक्नुहुन्छ म भात खान्छु यदि तपाईले आई ईट मात्रै भन्नु भयो भने त्यहाँनेर सब्जेक्ट र भर्ब युज गर्नु भयो आई ईट राइस भन्नु भयो भने सब्जेक्ट भर्ब अब्जेक्ट युज गर्नु भयो है तपाईले यसरी पनि बनाउन सक्नुहुन्छ तर तपाईको सेन्टेन्समा सब्जेक्ट र भर्ब हुनै पर्छ अनि मात्र तपाईको सेन्टेन्स कम्प्लिट हुन्छ अब एग्जांपल हेर्नुस् त ही वाचेस टिभी उसले टिभी हेर्छ जब यानी हामीले ईएस थपेको वाच भनेको v1 हो ईएस थपेर वाचेस आयो भने यो भनेको हाम्रो v5 किन हामीले युज गर्यौं किन भने यानी तपाईले बुझ्नै पर्ने कुरा के छ भनेपछि जब तपाईको सेन्टेन्समा सिम्पल प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदा जब सब्जेक्टमा सब्जेक्ट भनेको यो ही भन्ने आउँछ जब तपाईको ही है सी इट आउँछ थर्ड पर्सन सिंगुलर आउँछ ही सी इट यो आयो भने तपाईले v5 युज गर्नुपर्ने हुन्छ जब ही सी इट थर्ड पर्सन सिंगुलर प्रोनाउन आउँछ त्यो केसमा तपाईले v5 युज गर्नुपर्ने हुन्छ त्यही भएर हामीले वाचेस युज गरिम त्यस बाइकको कन्डिसनमा तपाईले v1 युज गर्न सक्नुहुन्छ जस्तै तपाईले सिधै भन्न सक्नुहुन्छ आई ईट राइस ईट मात्रै भन्नुभयो म भात खान्छु किनभने आई आयो नि यति बुझ्नुस् जब ही सी ईट आउँछ जब ही भनेको उ सी भनेको उनी ईट भनेको यो जब ही सी ईट आउँछ त्यो केसमा तपाईले v5 युज गर्नुस् v5 भनेको वाच भनेको v1 भयो v1 को पछाडी es अथवा s थपेको फर्म जसलाई चाहिँ तपाई v5 भन्न सक्नुहुन्छ यो केसमा तपाईले v5 युज गर्न सक्नुहुन्छ यदि मैले यहाँ आई ईट राइस भन्ने देखि त्यनेर म भात खान्छु भन्ने अर्थ दिन्छ तर आई ईट राइस मात्र लेख्न सक्नुहुन्छ है त्यसैगरी अब पोजिटिभ सेन्टेन्समा ही वाचेस टिभी भन्यो उसले टिभी हेर्छ भन्यो नेगेटिभ बनाउन पर्यो उसले टिभी हेर्दैन भन्नु पर्यो ही डज नट वाच टिभी है यहाँनेर डज नट किन आयो यहाँ फर्मुलामा डु र डज छ नि जस्तै जब तपाईको सेन्टेन्समा ही सी ईट आउँछ त्यो केसमा तपाईले डज अथवा डज नट युज गर्नुपर्ने हुन्छ र जब तपाईको सेन्टेन्समा आई वी यु दे आउँछ त्यो केसमा तपाईले डु अथवा डु नट युज गर्नुपर्ने हुन्छ है तपाईको सेन्टेन्स बनाउँदा हामीले ही आयो ही सी ईट आयो भने हामीले त्यो केसमा डज युज गर्ने र जब सब्जेक्टमा तपाईको आई वी यु दे आयो भने त्यो केसमा तपाईले डु अथवा डु नट युज गर्ने हाम्रो यहाँ ही सी इट मध्ये ही आयो त्यो कारणले हामीले डज युज गर्यौ त्यसरी कानेर डु युज गर्ने कानेर डज युज गर्ने भन्ने पनि यसरी ख्याल गर्नु होला ही डज नट वाच टिभी वाच भनेको भर्ब हो v1 हो त्यसको अगाडि हामीले नट थपदिम नेगेटिभ सेन्स दियो त्यसले ही डज नट वाच टिभी उसले टिभी हेर्दैन भन्ने अर्थ दियो है त्यसैगरी अब क्वेशन सोध्नु पर्यो डज ही वाच टिभी भन्नु पर्यो ही आइ सके भने हामीले डज ल्याउनु पर्यो यदि यहाँ सपोज तपाईको ही को ठाउँमा वी आको भए भने डु हुन्थ्यो अथवा आई आको भए डु हुन्थ्यो अथवा यु आको भए डु हुन्थ्यो दे आको भए डु हुन्थ्यो जब ही सी इट आउँछ त्यो केसमा डज युज गर्दिनुस् डज ही वाच टिभी के उसले टिभी हेर्यो अथवा हेर्छ भन्नु पर्यो यदि छ भने यस ही डज भन्नु पर्यो छैन भने नो ही डज नट भन्नु पर्यो सेन्टेन्स कुनै पनि प्रश्नको आन्सर दिदाखेरि तपाईले सिम्पली यस अथवा नो भनेर त्यो आन्सरले कम्प्लिट सेन्स अथवा तपाईको राम्रो आन्सर मानिदैन त्यो कारणले तपाईले क्वेशनमा कसरी सोधेछ डज ही भनेर सोध्यो के उसले भनेर सोध्यो टिभी हेर्छ त भन्यो छ भने यस ही डज यो अ उसले हेर्छ अथवा उसले गर्छ भन्ने बुझिन्छ नो ही डज नट उसले हेर्दैन उसले गर्दैन भन्ने बुझिन्छ है यसरी बुझ्नु होला त्यसैगरी अब हामी सेकेन्ड
पार्टमा जाम. सिम्पल प्रेजेन्ट कन्टिन्युस टेन्स, यो भनेको तपाईँको प्रेजेन्ट टेन्सको कन्टिन्युस फर्म, अहिले पनि तपाईँले त्यो काम गरिराख्नु भएको छ भनेर रिप्रेजेन्ट गर्न प्रेजेन्ट कन्टिन्युस टेन्स युज हुन्छ है. प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ तपाईँले अब जस्तै अहिले म बोलिरहेको छु भनेदेखि त्यो काम भइरहेछ, स्टिल त्यो काम भइरहेछ, कन्टिन्यू छ भनेपछि त्यो केसमा तपाईँले प्रेजेन्ट टेन्स कन्टिन्युस टेन्स भन्न सक्नुहुन्छ त्यो केसलाई. र सेन्टेन्स बनाउँदा, पोजिटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस इज एमआर प्लस भी वान प्लस आइएनजी अथवा बिफोर डाइरेक्टली भन्न सक्नुहुन्छ प्लस अब्जेक्ट. नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस इज एमआर प्लस नट प्लस भी वान अथवा बिफोर, यो भी वान प्लस आइएनजी भन्नु र बिफोर भन्ने एउटै हो, प्लस अब्जेक्ट. त्यसै गरी क्वेसन सोद्धा इज एमआर प्लस सब्जेक्ट प्लस बिफो प्लस अब्जेक्ट भनेर यो स्ट्रक्चरमा तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ. अब यहाँनिर कस्तो केसमा इज युज गर्ने, कस्तो केसमा एम, कस्तो केसमा आर, यो चाहिँ डिटेल नलेज छ तपाईँले पाउन चाहनुहुन्छ भने मैले अलरेडी भिडियो बनाइसकेको छ, यहाँ पनि म भनिदिन्छु केही कुराहरू. अब इक्जाम्पल हेर्नुहोस् है, पोजिटिभ सेन्टेन्स बनाउनु पऱ्यो. हि इज वर्किङ नाउ. हि भनेको सब्जेक्ट, इज भनेको हामीले यहाँबाट इज चुज गऱ्यौँ, अनि वर्किङ भनेको वर्क भन्ने भ्युवानमा भवमा आइएनजी लायो जसलाई चाहिँ बिफो भनेर हामीले भन्छौँ. हि भनेको सब्जेक्ट, इज भनेको यहाँबाट यो हेल्पिङ भव हो, अनि त्यसपछि यहाँनिर वर्किङ भनेको बिफो, नाउ भनेको अहिलेको यो कन्डिसनमा, यहाँनिर हाम्रो अब्जेक्ट छैन है त्यो कन्डिसनले. अब तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ हि इज वर्किङ नाउ, ऊ अहिले काम गर्दैछ, अहिले पनि उसले काम गरिरहेछ, यो भन्नु पऱ्यो भने चाहिँ तपाईँले वर्किङ थप्नु पऱ्यो, बिफो युज गर्नु पऱ्यो. हि इज वर्किङ नाउ, ऊ अहिले काम गर्दैछ भन्नु पऱ्यो. अब नेगेटिभ सेन्स सेन्टेन्सको लागि जस्तै तपाईँले उसले काम अहिले गरिरहेको छैन, उसले काम गरिरहेको छैन भन्नु पऱ्यो, हि इज नट वर्किङ अथवा हि इज नट वर्किङ नाउ. हि इज नट सिम्पली भर्बको अगाडि तपाईँले नट, भर्बको अगाडि नट युज गर्नुभयो भने नेगेटिभ दिन्छ, यो कुरा तपाईँले ख्याल गर्नुहोला. र जब तपाईँले पोजिटिभ बनाउन सक्नुहुन्छ र भर्बको अगाडि नेगेटिभ नट लगाएपछि नेगेटिभ सेन्स दिन्छ भन्ने याद गर्नुहुन्छ, तपाईँले नेगेटिभको फर्मुला याद गर्नै पर्दैन, पोजिटिभले काम गर्छ है. अनि त्यसैले उसले काम गरिरहेको छैन भन्ने दियो. त्यसै गरी क्वेसन सोध्नु पऱ्यो, इज हि वर्किङ, के उसले काम गरिरहेको छ, छ भने यस हि इज, छैन भने नो हि इज नट भन्नु पऱ्यो. यो मैले अघि भनेकै फर्मेटमा छ, कम्प्लिट एन्सर दिनको लागि यस हि इज, छैन भने नो हि इज नट. अब यहाँनिर कस्तोमा इज, कस्तोमा एम, कस्तोमा आर युज गर्ने भनेर सोच्दै हुनुहुन्छ भनेदेखि तपाईँले त्यसको पनि यहाँनिर केही रुलहरू छ, स्ट्यान्डर्डहरू छ. जब तपाईँको सब्जेक्टमा, जब सेन्टेन्स बनाउँदा सब्जेक्टमा हि सी इट आउँछ है, त्यो केसमा इज युज गर्नुहोस्. जब हि सी इट आउँछ त्यो केसमा तपाईँले इज युज गर्नुहोस्. जब चाहिँ आई मात्रै आउँछ त्यो केसमा एम युज गर्नुहोस् है, सब्जेक्टमा आई आयो भने. त्यसै गरी सब्जेक्टमा आर आयो भने तपाईँले के अरे, सब्जेक्टमा वी यु दे आयो भने त्यो केसमा तपाईँले आर युज गर्नुहोस् है. सामान्य अर्थमा हि सी इट आयो भने इज युज गर्नुहोस्, एम आयो भने सरी आई आयो भने एम युज गर्नुहोस्, र जब सब्जेक्टमा वी यु दे आउँछ आर युज गर्नुहोस्. यहाँनिर हाम्रो हि सी इट मध्येको एउटा आएको छ, हि आएको छ, त्यो कारण हामीले इज युज गर्यौँ. यदि दे आएको हुन्थ्यो भने यहाँ दे आर वर्किङ नाउ हुन्थ्यो है, त्यसरी वी आएको भए वी आर वर्किङ नाउ भन्ने हुन्थ्यो, त्यसरी यु आएको भए यु आर वर्किङ नाउ भन्ने हुन्थ्यो. अब यहाँ हि आयो, हि इज वर्किङ नाउ भयो, त्यसै गरी सी आएको भए पनि सी इज वर्किङ नाउ हुन्थ्यो, त्यसरी इट आएको भए इट इज वर्किङ नाउ हुन्थ्यो. यो कुरा चाहिँ बुझ्नु होला. त्यसै गरी प्रेजेन्ट पर्फेक्ट टेन्स, प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको प्रेजेन्टमा त्यो काम भइसकेको, अहिलेको सिचुएसनमा त्यो काम भइसकेको भनेर तपाईँले कुरा गर्नु पऱ्यो, सेन्टेन्स बनाउनु पऱ्यो भनेपछि सामान्य अर्थमा तपाईँले यसरी बुझ्न सक्नुहुन्छ कि कुनै पनि एक्सन तपाईँको पास्टमा त्यो एक्सन स्टार्ट भयो तर त्यसको काम अहिले पनि भइरहेछ भनेर भन्नु पऱ्यो है. पास्ट भन्नाले फेरि पहिलेको पास्ट होइन नि, एकछिन अगाडि केही टाइम अगाडि त्यो काम सुरु भयो, अहिले पनि त्यो काम सुरु भइरहेछ अथवा त्यसको इफेक्ट रिलेसन अहिले पनि छ भनेर भन्नु पऱ्यो. भनेपछि सुरु हुने काम चाहिँ पहिले भइसक्यो, स्टिल त्यसको रिलेसन अहिलेसम्म नि छ, अहिलेसम्म नि कन्टिन्यू छ भनेपछि त्यो केसमा चाहिँ तपाईँले प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्न सक्नुहुन्छ. र यसको फर्मुलाको स्ट्रक्चर रहेको छ, सिम्पली तपाईँले के बुझ्नुहोस् भनेपछि
जब पोजिटिभ सेन्टेन्स बनाउने फर्मुलाको आइडिया स्ट्रक्चर तपाईँलाई थाहा हुन्छ, तपाईँले नेगेटिभको लागि प्रिड गर्नु पर्दैन, क्वेसनको लागि पनि प्रिड गर्नु पर्दैन है। अब जस्तै सब्जेक्ट प्लस ह्याज ह्याज अथवा ह्याभ एउटा युज गर्ने, प्लस भी थ्री प्लस अब्जेक्ट पोजिटिभको लागि, नेगेटिभको लागि चाहिँ सब्जेक्ट प्लस ह्याज अथवा ह्याभ सिम्पली भर्बको अगाडि नर्थ अप दिनुभयो भने नेगेटिभ हुन्छ, मैले भनिरहेको छु तपाईँले। त्यसै गरी क्वेसनको लागि चाहिँ जब यो हेल्पिङ भर्ब तपाईँले भन्नुहुन्छ, जो चाहिँ तपाईँले चाहिँ त्यहाँनिर जब आउँछ है, जुन चाहिँ एक्जुलरी भर्ब जब आउँछ त्यो केसमा चाहिँ यहाँनिर तपाईँको पोजिटिभ सेन्टेन्स बनाउँदा जुन चाहिँ एक्जुलरी भर्ब छ त्यही भर्बलाई अगाडि राखिदिने, अनि सब्जेक्ट आउँछ, अनि जे छ त्यही भर्ब आउँछ, अनि अब्जेक्ट आउँछ। यो चाहिँ क्वेसन सोद्धाखेरिको स्ट्रक्चर है। इक्जाम्पल हेरौँ, अब पोजिटिभ सेन्टेन्स बनाउँदा आई ह्याभ इटन पिज्जा, आई भनेको सब्जेक्ट, प्रत्येक सेन्टेन्सलाई सब्जेक्टसँग यो फर्मुलासँग कम्पेरिजन गरेर हेर्नुहोस्, तपाईँले आफै बुझ्नुहुन्छ। आई भनेको सब्जेक्ट, ह्याभ किन आयो, ह्याज किन आएन, यसको पनि आफ्नै रुल छ, कस्तो केसमा ह्याभ युज गर्ने, कस्तो केसमा ह्याज युज गर्ने, त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यसको लागि सामान्य अर्थमा यसरी बुझ्नुहोस्, जब तपाईँको सब्जेक्टमा आई यु वी दे आउँछ त्यतिखेर तपाईँले ह्याभ युज गर्नुहोस्। जब सब्जेक्टमा आई यु वी दे आउँछ त्यो केसमा तपाईँले ह्याभ युज गर्नुहोस्। जब सब्जेक्टमा तपाईँको हि सी इट आउँछ त्यो केसमा ह्याज युज गर्नुहोस्। हि सी आट इट आयो भने ह्याज युज गर्नुहोस्, आई यु वी दे आयो भने ह्याभ युज गर्नुहोस्। यहाँनिर हाम्रो आई आयो त्यो कारणले हामीले ह्याभ युज गऱ्यौँ। आई ह्याभ इटन पिज्जा, आई ह्याभ इटन भित्री इटको भित्री इटन पिज्जा, जसले चाहिँ खाइसक्यो यो काम कम्प्लिटली भइसक्यो भन्ने कुरा जानकारी दिन्छ। आई ह्याभ इटन पिज्जा, मैले पिज्जा खाएको छु होइन, मैले पिज्जा चाहिँ 2 घन्टा अगाडि खाएँ, अहिलेसम्म नि मलाई अरू खान मन लागेको छैन भन्ने रिलेसन भयो नि त, त्यो त अन्टिल त्यसको इफेक्ट अहिलेसम्म रह्यो नि त। हो, त्यस्तो केसमा सेन्टेन्स बनाउँदा प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्नुपर्ने हुन्छ। मैले पिज्जा खाएको छु, अब मैले पिज्जा खाएको छैन भन्नु पऱ्यो, केही गर्नु परेन, इटनको अगाडि नर्थ थपिदिनु पऱ्यो, इटन भन्ने भित्री जुन भर्बको अगाडि नर्थ थपिदिनु भयो भने नेगेटिभ हुन्छ। आई ह्याभ नट इटन पिज्जा, मैले पिज्जा खाएको छैन है। त्यसै गरी क्वेसन सोध्नु पऱ्यो, के तिमीले पिज्जा खायौ त भनेर सोध्नु पऱ्यो। यहाँ इक्जाम्पलमा यहाँनिर सबै पिज्जा भनेर रहेछ, के तिमीले सबै पिज्जा खायौ, सकायौ सबै खायौ भनेर सोध्नु पऱ्यो। ह्याभ यु इटन अल अफ द पिज्जा, यदि छ भने यस आई ह्याभ, छैन भने नो आई ह्याभ नट, यसरी भन्न सक्नुहुन्छ। ह्याभ भनेको यहीँ फर्मुलामा ट्याक्कै हेर्नुहोस्, यु सब्जेक्ट, इटन भित्री अल अफ द पिज्जा, पिज्जा भनेको अब्जेक्ट भयो, यो भनेको कन्जक्सन रिलेसन त्यहाँनिर सेन्टेन्स बनाउनलाई। ह्याभ यु इटन अल अफ द पिज्जा, यस आई ह्याभ, छैन भने नो आई ह्याभ नट। त्यसै गरी अब हामी प्रेजेन्ट पर्फेक्ट टेन्स कन्टिन्युस टेन्स हेर्दैछौँ, यसले चाहिँ तपाईँको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको तपाईँको जब तपाईँले प्रेजेन्ट टेन्समा होइन प्रेजेन्ट टेन्समा कुनै कुरा गर्नुभयो, कुनै काम गर्नुभयो अथवा कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ त्यो पास्टको त्योभन्दा केही टाइम अगाडिको केही सम पोइन्ट अफ द पास्टबाट स्टार्ट भयो, तर त्यस त्यो चाहिँ अहिले कम्प्लिट भयो अथवा स्टिल त्यो हुँदै थियो, केही न केही रिलेसन अहिलेसम्म थियो भनेदेखि त्यो केसमा तपाईँले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको फर्मुला युज गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तै पोजिटिभको लागि तपाईँले फर्मुला हेर्नुहोस् है, पोजिटिभको लागि सब्जेक्ट प्लस ह्याज ह्याभ अथवा प्लस बिन प्लस भर्ब आइएनजी भनेको बिफोर प्लस अब्जेक्ट। त्यसरी नेगेटिभको लागि भर्बको अगाडि तपाईँले नर थपिदिनु भयो भने नेगेटिभ बन्छ, किनभने यहाँनिर 2 भर्ब आयो है। त्यो कारणले जब तपाईँको धेरै भर्ब आयो भने फर्स्ट भर्बको अगाडि नेगेटिभ थपिदिनुहोस् है, नर थपिदिनुहोस् है नेगेटिभ बनाउनलाई यहाँनिर। त्यसै गरी तपाईँको ह्याभ ह्याज प्लस सब्जेक्ट प्लस बिन प्लस बिफोर भयो भने यो फर्ममा तपाईँले क्वेसन बनाउन सक्नुहुन्छ। इक्जाम्पल हेर्नुहोस्, यहाँनिर सबै एकचोटि हेर्नुहोस्। पोजिटिभ सेन्टेन्स बनाउन हि ह्याज बिन वाचिङ टिभी, उसले टिभी हेरिरहेको छ। हि ह्याज बिन वाचिङ टिभी, उसले टिभी हेरिरहेको छ। त्यो चाहिँ टिभी उसले 3 घन्टा अगाडिबाट हेर्दै थियो, अहिलेसम्म पनि हेरिरहेको छ होइन। हो, पहिल्यै सुरु गर्यो, अहिलेसम्म पनि काम भइरहेछ के। त्यो केसमा सेन्टेन्स बनाउन तपाईँले यो फर्मुला
को स्ट्रक्चर युज गर्न सक्नुहुन्छ त्यसैगरी नेगेटिभ सेन्टेन्स बनाउन ही ह्याज नट बीन वाचिङ टिभी है जब तपाईको भर्बको अगाडि नट थपदिनु भयो भने नेगेटिभ बन्छ है जब तपाईको जस्तै बी भनेको भर्ब बट बीन आको यसरी आयो भने तपाईको यहाँ र यो पनि भर्ब तपाईको हेल्पिङ भर्बहरु दुईटा तीनटा यसरी आयो भने त्यो केसमा तपाईले फर्स्ट भर्बको अगाडि नेगेटिभ नट थपदिनु होला त्यसले नेगेटिभ सेन्टेन्स बनाउँछ त्यसैगरी क्वेशन सोध्नु पर्यो ह्याज ही बीन वाचिङ टिभी के उसले टिभी हेरिरहेको छ त सोध्नु पर्यो छ भने यस ही ह्याज भन्नु पर्यो छैन भने नो ही ह्याज नट भन्नु पर्यो है अब तपाईले ह्याव र ह्याज कसरी प्रयोग गर्ने भन्ने मैले अघि तपाईलाई भनिसकेको छु त्यो स्ट्रक्चर तपाईले याद गर्नु होला अब जस्तै ही सी इट मा ह्याज युज गर्ने सब्जेक्ट मा जब सब्जेक्ट मा तपाईको आई यू वी दि आउँछ ह्याव युज गर्नु होला अब हामी पास्ट टेन्स मा जान्छौं जो चाहिँ भूतकाल बितिसकेको समय है त्यो समय चाहिँ तपाईले पहिले बितिसकेको छ 2 घण्टा अगाडि 10 घण्टा अगाडि 10 वर्ष अगाडि 20 वर्ष अगाडि 1 हप्ता अगाडि 1 महिना अगाडि यसरी यो केस मा सेन्टेन्स बनाउँदा तपाईले भूतकाल को स्ट्रक्चर जो चाहिँ पास्ट टेन्स को फर्मुला स्ट्रक्चर मा रहेर कुरा गर्न सक्नुहुन्छ सजिलैसँग अब तपाईले फर्मुला को स्ट्रक्चर यहाँ हेर्नु होला जस्तै तपाईको पोजिटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस भी2 प्लस अब्जेक्ट है नेगेटिभ सेन्टेन्स बनाउँदा भी2 को अगाडि डिड नट किन आयो डिड भनेको डु को पास्ट टेन्स अथवा डु को भी2 डिड हुन्छ है त्यो केसमा किनभने पहिला बितिसकेको छ भने त्यो पास्ट टेन्समा त्यो कारणले तपाईले यहाँ नेर डिड नट युज गर्नुभयो अनि त्यस यहाँ नेर भी2 युज गर्नु तर यहाँ नेर भी1 हुन्छ है नेगेटिभ बनाउँदा अनि त्यसपछि क्वेशन सोध्दा डिड प्लस सब्जेक्ट प्लस भी1 प्लस अब्जेक्ट युज गर्न सक्नुहुन्छ एग्जांपल हेरौ अब फर्स्ट मा पोजिटिभ सेन्टेन्स को लागि एग्जांपल हेर्नुस् यसमा चाहिँ आई बॉट 3 टिकट्स यस्टरडे मैले हिजो 3 वटा टिकट किने हिजो किन्ने काम चाहिँ हिजो भयो नि पास्ट मा भयो नि हो त्यो केसमा चाहिँ तपाईले सिम्पल पास्ट टेन्स को फर्मुला लगाउन सक्नुहुन्छ यदि तपाईले त्यो कुरा गर्दै हुनुहुन्छ सिम्पल पास्ट टेन्स को तर त्यो केसमा चाहिँ तपाईको त्यो एक्शन चाहिँ अलरेडी कम्प्लिट भइसकेको छ पास्ट मा अथवा केही टाइम अगाडि त्यो काम चाहिँ पूरा भइसकेको छ भने तपाईले सिम्पल पास्ट टेन्स को फर्मुला युज गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ यहाँनेर भन्यो नि मैले हिजो 3 वटा टिकट किने 3 वटा टिकट किन्ने काम चाहिँ हिजो भयो त्यो कारणले तपाईले यसरी बनाउन सक्नुहुन्छ अब नेगेटिभ सेन्टेन्स को लागि तपाईको यहाँनेर बाउट भन्ने चाहिँ यो भर्ब भनेको भी2 केसको भी2 बाइको भी2 बाउट है अब आई डिड नट किनभने भर्बको अगाडि डिड नट थप्नु भयो भने नेगेटिभ हुन्छ आई डिड नट बाइ 3 टिकट यस्टरडे मैले हिजो 3 वटा टिकट किनेन भन्नु पर्यो अब क्वेशन सोध्नु पर्यो यदि तपाईले क्वेशन सोध्नु पर्यो के तिमीले हिजो 3 वटा टिकट किन्यौ त भन्नु पर्यो डिड यू बाइ 3 टिकट्स यस्टरडे भन्नु पर्यो छ भने यस आई डिड छैन भने नो आई डिड नट भन्नु पर्यो डिड र डिड नट किन आयो यो चाहिँ पास्ट मा भइसकेको एक्शन जो चाहिँ कम्प्लिट भइसकेको छ त्यस्तो केसमा सेन्टेन्स बनाउँदा हामीले यो स्ट्रक्चर मा रहेर सेन्टेन्स बनाउने त्यसैगरी सेकेन्ड एग्जांपल सेकेन्ड पार्ट भनेको पास्ट कन्टीन्युअस टेन्स है पास्ट कन्टीन्युअस टेन्स मा तपाईले सेन्टेन्स बनाउनु पर्यो जो चाहिँ पास्ट मा त्यो काम हुँदै थियो त्यो काम अहिले बितिसक्यो तर पास्ट मा त्यो काम हुँदै थियो हैन कन्टीन्यु त्यो काम चलिरहेको थियो भनेपछि त्यो केसमा तपाईले सेन्टेन्स बनाउँदा तपाईले पास्ट कन्टीन्युअस टेन्स युज गर्न सक्नुहुन्छ त्यो चाहिँ अनकम्प्लिटेड एक्शन जो चाहिँ पास्टमा भइरहेको पास्टमा भएको अनकम्प्लिटेड एक्शनमा सेन्टेन्स बनाउनु पर्यो तपाईले भन्नु पर्यो मैले भात खाँदै थिए त्यतिखेर फोन आयो अथवा म स्कुल जाँदै थिए पानी पर्यो अथवा मैले टिभी सुन्दै थिए मैले टिभी हेर्दै थिए बत्ती गयो हो त्यस्तो केसमा तपाईले पास्ट कन्टीन्युअस टेन्स बनाउन सक्नुहुन्छ अब यहाँनेर हेर्नुस् पोजिटिभ सेन्टेन्स बनाउन सब्जेक्ट प्लस वाज वेयर प्लस भी4 प्लस अब्जेक्ट भी4 र भर्बमा आईएनजी भनेको नजुकिनु होला त्यसैगरी नेगेटिभको लागि तपाईको यो भर्बको अगाडि नट थपदिनु भयो नेगेटिभ हुन्छ क्वेशनको लागि वाज वेयर प्लस सब्जेक्ट प्लस भी4 प्लस अब्जेक्ट अथवा भी भर्बमा आईएनजी प्लस अब्जेक्ट अब यहाँनेर फेरि वाज कस्तोमा वेयर कस्तोमा युज गर्ने एग्जांपल हेरौ एग्जांपल हेरौ
अब जस्तै तपाईले भन्नु पर्यो आई वाज वर्किङ है म काम गर्दै थिए आई वाज वर्किङ म काम गर्दै थिए आई भनेको सब्जेक्ट वाज भनेको यहाँ रह्यो तपाईको एक्जिलरी भर्ब भयो त्यसैगरी वर्किङ भनेको यहाँ र बिफोर जो चाहिँ भर्ब फो तपाईको भी वनमा आईएनजी लागेको फर्म है त्यो केसमा चाहिँ तपाईले आई वाज वर्किङ म काम गर्दै थिए पास्टमा जब तपाईले थिए खादै थिए हिँदै थिए स्कुल जाँदै थिए काम गर्दै थिए बस्दै थिए भन्ने यस्तो केस आउँछ त्यतिखेर पास्ट कन्टीन्युअस टेन्स मा चाहिँ यो फर्ममा लगाएर सेन्टेन्स बनाउनु होला जस्तै अब नेगेटिभ को लागि आई वाज नॉट वर्किङ म काम गरिरहेको थिएन मैले काम गरिरहेको थिएन हैन जे भन्नु भए पनि हुन्छ आई वाज नॉट वर्किङ तर भर्बको अगाडि नॉट थपे पनि अटोमेटिकली सेन्टेन्स ले नेगेटिभ अर्थ दिन्छ त्यसैले क्वेशन सोध्नु पर्यो वाज सी वर्किङ भन्नु पर्यो के उनले काम गरिरहेकी थिइन् त थिइन् भने यस सी वाज भन्नु पर्यो थिएनन् भने नो सी वाज नॉट भन्नु पर्यो अब यहाँ वाज र वेयर तपाईले कसरी युज गर्ने यहाँ दुईटा छ कस्तो कन्डिसनमा वाज युज गर्ने कस्तो कन्डिसनमा सब्जेक्टमा के आयो भने वाज युज गर्ने सब्जेक्टमा के आयो भने वेयर युज गर्ने भन्ने कुरा तपाईले ख्याल गर्नुपर्ने हुन्छ है त्यसको लागि जब तपाईको सब्जेक्टमा आई ही सी इट आउँछ त्यो केसमा तपाईले वाज युज गर्नुस् त्यसैगरी जब सब्जेक्टमा तपाईको वी यु दे आउँछ त्यो केसमा वेयर युज गर्नुस् है यहाँनिर आई आयो किनभने आई ही सी इट आयो भने वाज युज गर्ने वी यु दे आयो भने वेयर युज गर्ने सिम्पली सिंगुलर प्रोनाउन आयो भने वाज युज गर्नुस् प्लुरल प्रोनाउन आयो भने वेयर युज गर्नुस् जस्तै अब आई वाज वर्किङ भने तपाईले सामान्य तरिकाले भन्न सक्नुहुन्छ के रे जुन वाज को प्रयोग र वेयर को प्रयोग को बारेमा तपाई यदि डिटेलमा बुझ्न चाहनुहुन्छ भने यसको पनि मैले भिडियो बनाइसकेको छु त्यहाँ लाइब्रेरीमा गएर हेर्न सक्नुहुन्छ यसमा पनि बुझिसक्नु भयो होला कस्तो केसमा वाज र कस्तोमा वेयर युज गर्ने भनेर जस्तै आई वाज ह्याप्पी भन्न सक्नुहुन्छ म खुसी थिए हैन अब त्यसैगरी वेयर कसरी युज गर्ने वी वेयर इन नेपाल भन्न सक्नुहुन्छ हामी नेपालमा थियौं है त्यो कुराहरू ख्याल गर्नु होला त्यसैगरी अब हामी पास्ट परफेक्टमा गयौ यसमा चाहिँ पास्टमा त्यो काम भइसकेको यसको पनि केही स्ट्रक्चरहरू छ त्यो तपाईले याद गर्नुपर्ने हुन्छ पास्ट परफेक्ट भनेको सिम्पली तपाईको कम्प्लिटेड एक्शन त्यो पास्टमा कम्प्लिट भइसकेको एक्शन जो चाहिँ अनदर एक्शन तपाईको ह्यापन कुनै पनि अर्को एक्शन सुरु हुनु भन्दा पहिला त्यो एक्शन कम्प्लिट भइसकेछ भनेपछि त्यो केसमा चाहिँ तपाईले पास्ट टेन्स युज गर्न सक्नुहुन्छ है पास्ट टेन्समा सेन्टेन्स बनाउन सक्नुहुन्छ भनेको अब यहाँनिर इक्जाम्पल हेरौँ होला यहाँनिर हेर्नुहोस् स्ट्रक्चर सब्जेक्ट प्लस ह्याड प्लस भित्री प्लस सब्जेक्ट नेगेटिभको लागि तपाईँको भित्रीभन्दा अगाडि नर्थ थप्नु भयो भने नेगेटिभ हुन्छ नेगेटिभको लागि भबभन्दा अगाडि नर्थ थपिदिनुहोस् क्वेसनको लागि ह्याड प्लस सब्जेक्ट प्लस भित्री प्लस सब्जेक्ट इक्जाम्पल हेर्नुहोस् इक्जाम्पलमा चाहिँ हेर्नुहोस् त हि ह्याड गन टु स्कुल हि भनेको सब्जेक्ट ह्याड भनेको यो यहाँनिर एक्जुलरी भर्ब आइसक्यो अनि गन भनेको भित्री गोको भित्री गन अनि टु स्कुल भनेको तपाईँको अब्जेक्ट भयो यहाँनिर हि ह्याड गन टु स्कुल ऊ अथवा उनी अथवा उहाँ स्कुल म यहाँ इक्जाम्पलमा उनी छ उनी नै भनौँ उनी स्कुल गएको थिए अथवा उहाँ स्कुल जानुभएको थियो है ऊ स्कुल गएको थियो यसरी भन्न सक्नुहुन्छ त्यो चाहिँ पास्टमा भइसक्यो स्कुल गइसकेको थियो तपाईँ उसलाई भेट्न घर जानुभयो तर ऊ चाहिँ स्कुल गइसकेको थियो होइन उसँग भेट भएन भनेपछि त्यो केसमा चाहिँ पास्टमा कम्प्लिट भएको ऊ चाहिँ स्कुल जाने काम पहिल्यै भइसक्यो त्यसपछि तपाईँ जानुभयो भनेपछि त्यस्तो केसमा चाहिँ तपाईँले पास्ट पर्फेक्ट टेन्समा सेन्टेन्स बनाउन सक्नुहुन्छ अब नेगेटिभको लागि तपाईँको गन गो भन्ने भर्ब वानको भित्री फर्म गन मा चाहिँ त्योभन्दा अगाडि नट थपिदिनु भयो भने नेगेटिभ सेन्स भन्छ हि ह्याड नट गन टु स्कुल उनी स्कुल गएको थिएनन् त्यसैगरी क्वेसन सोध्नु पऱ्यो ह्याड हि गन टु स्कुल के उनी के अथवा के ऊ के उहाँ स्कुल जानुभएको थियो भन्नु पऱ्यो थियो भने यस हि ह्याड थिएन भने नो हि ह्याड नट भन्नु पऱ्यो है त्यसैगरी पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको पनि केही रुल छ तपाईँले कसरी पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा सेन्टेन्स बनाउने भन्ने पनि त्यसको आफ्नै स्ट्रक्चर छ फर्मुला छ त्यो पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ सामान्य अर्थमा तपाईँले चाहिँ एउटा एक्सन पास्टमा भइसक्यो होइन त्यो एक्सन चाहिँ पास्टको सर्टेन पोइन्ट अफ टाइममा सुरु भयो अनि
त्यो अर्को एक्सन हुनु भन् हुने बेलासम्म त्यो एक्सन कन्टिन्यू भइरह्यो भनेपछि त्यस्तो केसमा चाहिँ तपाईँले पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ. अब हेर्नुहोस् त पोजिटिभ फर्म सब्जेक्ट प्लस ह्याड प्लस बिन प्लस भर्बमा आइएनजी प्लस अब्जेक्ट भनेको. नेगेटिभको लागि तपाईँले बिनको अगाडि नट थपिदिनु भयो भने नेगेटिभ हुन्छ. क्वेसन सोध्नको लागि ह्याड प्लस सब्जेक्ट प्लस बिन प्लस भिफो प्लस अब्जेक्ट, भिफो भन्नु र भर्बमा आइएनजी भनेको एउटै हो, नझुकिनु होला. यसको हामी इक्जाम्पल हेर्छौँ. अब यहाँ इक्जाम्पलमा हेर्नुहोस् पोजिटिभ सेन्टेन्स बनाउँदा कसरी बनाउने. दे ह्याड बिन प्लेइङ फुटबल, प्रत्येक सेन्टेन्सलाई फर्मुलासँग कम्पेरिजन गर्नुहोला. दे ह्याड बिन प्लेइङ फुटबल भन्यो, तिनीहरू फुटबल खेलिरहेका थिए होइन, तिनीहरू फुटबल खेलिरहेका थिए कहिले, पास्टमा तिनीहरू फुटबल खेलिरहेका थिए भन्नु पऱ्यो. दे ह्याड बिन प्लेइङ फुटबल, प्लेइङले खेलिरहनु, खाइरहनु, बसिरहनु, हिँडिरहनु, बोलिरहनु भन्ने अर्थ दिन्छ. त्यसै गरी नेगेटिभको लागि तपाईँले बिनको अगाडि नट, दे ह्याड नट बिन प्लेइङ फुटबल, उनीहरू फुटबल खेलिरहेका थिएनन्. त्यसै गरी क्वेसन सोध्नु पऱ्यो के उनीहरू फुटबल खेलिरहेका थिए त, तिनीहरू फुटबल खेलिरहेका थिए भन्नु पऱ्यो. ह्याड दे बिन प्लेइङ फुटबल, थिए भने यस, दे ह्याड भन्नु पऱ्यो, थिएनन् भने नो, दे ह्याड नट भन्नु पऱ्यो है. त्यसै गरी अब हामी फ्युचर टेन्समा जान्छौँ. मैले चाहिँ अलिकति डिटेल तरिकाले बुझाउँदा भिडियो अलिकति लामो भएको छ, अलिकति तपाईँलाई बोर लाग्यो भने एकछिन भिडियो पज गरेर रेस्ट गर्न सक्नुहुन्छ. किनभने भिडियो अलिकति लामो भएको छ, किनभने सब साना साना कुराहरू बुझाउँदाखेरि अलिकति टाइम लागि नै हाल्छ. त्यही पनि मैले तपाईँलाई अलिक चाँडो चाँडो सठिक फर्ममा भन्दैछु. अब फ्युचर टेन्स जो चाहिँ भविष्यकाल, जो चाहिँ तपाईँले त्यो समयको बारेमा थाहा छैन, भविष्यमा आउनेवाला समय छ, त्यो केसमा तपाईँले फ्युचर टेन्स युज गर्न सक्नुहुन्छ. त्यसको पार्ट रहेको छ सिम्पल फ्युचर टेन्स, जो चाहिँ भविष्यमा सामान्य योग हुनेछ भनेर तपाईँले भन्न सक्नुहुन्छ. त्यस्तो केसमा चाहिँ सिम्पल फ्युचर टेन्स युज गर्न सक्नुहुन्छ. अब यसको इक्जाम सरी फर्मुला हेर्नुहोस्, त्यहाँनिर फर्मुलाको स्ट्रक्चर हेर्न सक्नुहुन्छ. जब तपाईँको सब्जेक्ट प्लस विल शाल प्लस भर्ब वान प्लस अब्जेक्ट, पोजिटिभ सेन्टेन्स बनाउन सब्जेक्ट प्लस विल शाल प्लस नट प्लस भर्ब वान प्लस अब्जेक्ट, यो चाहिँ नेगेटिभ सेन्टेन्स बनाउन, र क्वेसन सोध्नको लागि चाहिँ विल शाल प्लस सब्जेक्ट प्लस भी वान प्लस अब्जेक्ट, यो स्ट्रक्चरमा तपाईँले सिम्पल फ्युचर टेन्सको सेन्टेन्स बनाउन सक्नुहुन्छ. अब इक्जाम्पल हेर्नुहोस्, पोजिटिभ सेन्टेन्सको लागि हरि विल इट पिज्जा, हरिले पिज्जा खानेछ होइन. यहाँनिर कस्तो केसमा विल युज गर्ने, कस्तो केसमा स्याल युज गर्ने भन्ने तपाईँले कन्फ्युज भयो भने सामान्य तरिकाले यसको आफ्नै रुल छ है. जब तपाईँको सब्जेक्टमा आई र उई आउँछ त्यो केसमा तपाईँले स्याल युज गर्नुपर्ने हुन्छ है. जब सब्जेक्टमा हि सी इट यु दे आउँछ त्यो केसमा चाहिँ तपाईँले विल युज गर्नुपर्ने हुन्छ. यहाँनिर हि सी इट यु दे लगायत यस्तो सिङ्गुलर प्लुरल नाउन आयो भने विल युज गर्नुपर्ने हुन्छ. र तपाईँले अर्को कुरा के ख्याल गर्नु भएको छ कि छैन, अहिलेको मोडर्न इङ्ग्लिसमा चाहिँ सालको प्रयोग त्यति हुँदैन, यो लगभग हराइसकेको छ. र तपाईँले यदि कन्फ्युज हुनुभयो भने ढुक्क भएर सबै केसमा विल युज गर्नुभयो भने कुनै प्रब्लम आउँदैन है, त्यो पनि ख्याल गर्नु होला. यदि तपाईँले स्याल युज गर्ने कि विल युज गर्ने भन्ने कन्फ्युज भयो भने विलै युज गर्नुहोस्, तपाईँको सेन्टेन्स रङ हुँदैन. तर करेक्टली बुझ्छु भनेर बुझेर गर्छु भन्नुहुन्छ भने जब सब्जेक्टमा आई र उई आउँछ त्यो केसमा स्याल युज गर्नुहोस्. यहाँनिर हरि आएको छ त्यो कारण हामीले विल युज गऱ्यौँ. यदि आई आएको भए आई स्याल हुन्थ्यो है. हरि विल इट पिज्जा, हरिले पिज्जा खानेछ, हरिले पिज्जा खाने छैन भन्नु पऱ्यो. हरि विल नट इट पिज्जा, हरिले पिज्जा खाने छैन. त्यसरी सोध्नु पऱ्यो के हरिले पिज्जा खान्छ त, अथवा हरिले पिज्जा खान्छ भनेर सोध्नु पऱ्यो. यस छ भने यस हरि विल भन्नु पऱ्यो, छैन भने नो हरि विल नट भन्नु पऱ्यो है. त्यसै गरी हामी फ्युचर कन्टिन्युस टेन्सको लागि चाहिँ तपाईँले यस्तो स्ट्रक्चरमा रहेर सेन्टेन्स बनाउन सक्नुहुन्छ. जसको चाहिँ पोजिटिभ सेन्टेन्स बनाउन सब्जेक्ट प्लस विल शाल प्लस बी प्लस भिफो प्लस अब्जेक्ट, नेगेटिभको लागि सब्जेक्ट प्लस विल शाल प्लस भर्बको अगाडि नट प्लस भिफो प्लस अब्जेक्ट. त्यसै गरी क्वेसनको लागि चाहिँ विल शाल प्लस सब्जेक्ट प्लस बी प्लस भिफो अथवा भर्बमा आइएनजी प्लस अब्जेक्ट, यो स्ट्रक्चरमा रहेर तपाईँले फर्मुला बनाउन सक्नुहुन्छ, सरी सेन्टेन्स बनाउन सक्नुहुन्छ. यहाँनिर इक्जाम्पल हेर्नुहोस्, जस्तै फ्युचर कन्टिन्युस टेन्स भनेको तपाईँको सर्टेन टाइममा
यो भइरहेको हुनेछ अथवा यो गरिरहेको हुनेछ यस्तो भइरहेको हुनेछ भन्ने जनाउनु पऱ्यो भने त्यो केसमा चाहिँ तपाईँले फ्युचर कन्टिन्युस टेन्स युज गर्न सक्नुहुन्छ. इक्जाम्पल हेर्नुहोस्, आई स्याल बी डेन डान्सिङ इन द प्रोग्राम टुमारो. म आई अघि विल र स्यालको कन्फ्युज यहाँनिर तपाईँको क्लियर भयो होला. अघि हरि आएको थियो, विल युज गऱ्यौँ, यहाँनिर आई आयो, स्याल युज गऱ्यौँ. यदि तपाईँ कन्फ्युज हुनुभयो भने आई विल युज गर्नुभयो भने नो मिस्टेक, यहाँनिर मिस्टेक हुँदैन. आई स्याल बी डान्सिङ इन द प्रोग्राम टुमारो, म भोलि कार्यक्रममा नाचिरहेको हुनेछु भन्नु पऱ्यो. भोलि पर्सि अथवा फ्युचरमा आउने समयमा तपाईँले यो काम गरिरहे, म भात खाइरहेको हुनेछु अथवा मैले पढिरहेको हुनेछु, म यो गाडीमा चढिरहेको हुनेछु, जे पनि यो काम गरिरहेको हुनेछु, भविष्यमा यो काम भइरहेको हुनेछ भनेर जनाउनु पऱ्यो भने त्यो केसमा तपाईँले फ्युचर कन्टिन्युस टेन्सको फर्मुला युज गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ. अब हेर्नुहोस् नेगेटिभको लागि, आई स्याल नट बी डान्सिङ इन द प्रोग्राम, म भोलि नाचि कार्यक्रममा नाचिरहेको हुने छैन. होइन, सिम्पली क्वेसनको लागि के तिमी भोलि प्रोग्राममा नाचिरहेको हुन्छौ त, कार्यक्रममा नाचिरहेको हुन्छौ भन्नु पऱ्यो. छ भने यस आई विल, छैन भने नो आई विल नट. विल यु बी डान्सिङ इन द प्रोग्राम, यस आई विल अथवा नो आई विल नट. त्यसै गरी फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर यो खालको रहेको छ. यसको तपाईँले फर्मुलाहरू हेर्नुहोला, सब्जेक्ट प्लस स्याल, विल स्याल प्लस ह्याभ प्लस भी थ्री प्लस सब्जेक्ट भन्ने पोजिटिभको लागि छ. तपाईँको ह्याभको अगाडि नट थपिदिनु भयो भने नेगेटिभ हुन्छ. हामी यसको इक्जाम्पल हेरौँ. पोजिटिभको लागि चाहिँ ही विल ह्याभ वर्क्ड, उसले काम गरिसकेको हुनेछ, भनेको फ्युचरमा तपाईँको त्यो काम कम्प्लिट भइसकिनेछ, अर्को एक्सन अर्को इभेन्ट सुरु हुनुभन्दा पहिल्यै त्यो काम सकिसकेको हुनेछ भन्नु पऱ्यो भने चाहिँ फ्युचर पर्फेक्ट टेन्स युज गर्ने. जस्तै ही विल ह्याभ वर्क्ड, उसले काम गरिसकेको हुनेछ, उसले काम गरिसकेको हुने छैन भन्नु पऱ्यो. ही विल नट ह्याभ वर्क्ड, होइन. त्यसै गरी के उसले काम गरिसकेको हुनेछ त भन्नु पऱ्यो, विल ही ह्याभ वर्क्ड भन्नु पऱ्यो. छ भने यस ही विल, छैन भने नो ही विल नट भन्नु पऱ्यो. फ्युचरमा जस्तै मैले मेरो घर बनाइसकेको हुनेछु अथवा मैले गाडी किनिसकेको हुनेछु फ्युचरमा, अथवा म विदेश गइसकेको हुनेछु अथवा म नेपाल फर्किसकेको हुनेछु भन्नु पऱ्यो. त्यो केसमा चाहिँ फ्युचर पर्फेक्ट टेन्सको फर्मुला स्ट्रक्चरमा रहेर सेन्टेन्स बनाउनु पर्छ. त्यसै गरी अब फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स लास्ट फर्मुला टाइप छ. त्यसको लागि तपाईँले यो सब्जेक्ट प्लस विल स्याल प्लस ह्याभ प्लस बिन प्लस बिफोर प्लस सब्जेक्ट पोजिटिभको लागि, तपाईँको बिनको सरी ह्याभको अगाडि नट थपिदिनु भयो भने नेगेटिभ बन्छ. र क्वेसन सोध्नलाई विल स्याल प्लस सब्जेक्ट प्लस ह्याभ प्लस बिन प्लस बिफोर प्लस सब्जेक्ट भन्ने फर्मुला युज गरेर क्वेसन सोध्न सक्नुहुन्छ. यसको लागि इक्जाम्पल हेरौँ, तपाईँ त्यसको लागि अझै क्लियर हुनुहुन्छ. अब पोजिटिभ सेन्टेन्स बनाउनु पऱ्यो. फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स चाहिँ जब तपाईँको फ्युचरमा त्यो हुनेवाला छ, होइन, त्यो चाहिँ हुनेछ, त्यसको रिलेसन चाहिँ अर्को इभेन्ट हुँदासम्म अथवा सर्टेन पोइन्ट अफ टाइमसम्म त्यसको रिलेसन रहिरहनेछ भने त्यो केसमा चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स युज गर्नुपर्छ. अब तपाईँले यहाँनिर हेर्नुहोस् त, इक्जाम्पल फर्स्ट इक्जाम्पल पोजिटिभ सेन्टेन्स बनाउँदा ही विल ह्याभ प्लेइङ, ऊ खेल्दै गरेको हुनेछ, खेल्दै गरेको, खेल्न सुरु गरिसकेको हुनेछ तर खेलिरहेको हुनेछ भनेको फ्युचरमा ऊ खेल्दै गरेको हुनेछ भविष्यमा भनेको, अथवा ऊ आउँदै गरेको हुनेछ भन्नु पऱ्यो तपाईँले, है, अथवा म हिँड्दै गरेको हुनेछु अथवा म पढ्दै गरेको हुनेछु भन्नु पऱ्यो. फ्युचरमा यस्तो म गर्दै गरेको हुनेछु भन्ने कुरामा चाहिँ सेन्टेन्स बनाउनु पऱ्यो भने फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स युज गर्नु होला. नेगेटिभ बनाउन तपाईँले केही गर्नु पर्दैन, ह्याभको अगाडि नट थपिदिनुहोस्, ही विल नट ह्याभ बिन प्लेइङ, ऊ खेल्दै गरेको हुने छैन भन्ने अर्थ दिन्छ. क्वेसन सोध्नु पऱ्यो के ऊ खेल्दै गरेको हुनेछ भन्नु पऱ्यो. छ भने विल ही ह्याभ बिन प्लेइङ भन्नु पऱ्यो. छ भने यस ही विल, छैन भने नो ही विल नट भनेर एन्सर दिन सक्नुहुन्छ. हस्त साथीहरू, अलिकति तपाईँहरूलाई डिटेल रूपमा बुझाउँदा यो भिडियो अलिकति लामो भयो, अलिकति धैर्य गरेर अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. र नयाँ भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला. तपाईँ नयाँ युजर नयाँ भ्युअर हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने अझै धेरै माया गर्दै जानुहोला. र यस भिडियोसँग सम्बन्धित केही क्वेसन छ, तपाईँ कति कन्फ्युज हुनुभयो, केही
अझै जानकारी पाउन चाहनुहुन्छ भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, म तपाईँलाई त्यसको बारेमा भिडियो बनाएर सोल्युसन दिनेछु र तपाईँको कन्फ्युजन जो चाहिँ क्लियर हुनेछ र तपाईँले सजिलैसँग तपाईँले आफ्नो इङ्ग्लिस इम्प्रुभ गर्न सक्नुहुनेछ। अहिलेसम्म हाम्रो भिडियो हेर्नुभयो तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कतिको हेल्पफुल भयो कमेन्ट गर्न नबिर्सिनु होला। कतिको हेल्पफुल भयो, कतिको बुझ्नुभयो, कतिको बुझ्नु भएन त्यसको बारेमा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मन परेन भने पनि कमेन्ट गरिदिनु होला के कुरा मन परेन, अथवा तपाईँले केही नयाँ जानकारी लिन चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गरिदिनु होला, म त्यसको बारेमा आउने दिनहरूमा भिडियो बनाउनेछु। र तपाईँको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।